आज मसँग ड्रोन भएको भए कसम यहाँदेखि उडाउँदै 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 हेलो एन्ड नमस्ते एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला, पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट ब्लग गाइज। भिडियो अघिल्लो भिडियो देखिसक्नु भएको होला, मिन्स चाहिँ सरसधारा गएको थियौँ। सरसधारा गएको थियौँ भने म गएको थिएँ होइन, त्यहाँ अलिकति त्यो हल्का हल्का भाइरलै ठाउँ हो, राम्रो छ त्यो। अनि त्यसपछि अनि मैले हल्का फुल्का गाडी चलाएको थिएँ, गाडी चलाएर फलोवर्स आएको थियौँ होइन। अनि मैले भ्लग चाहिँ इन गर्दै किनभने मैले धेरै लामो भ्लग बनाउँदिनँ क्या, आजभोलि 8-10 मिनट त्यस्तै हो। अनि कतै लङ हुन्छ नि, टाढा जग्गा गयो भने 15 मिनटसम्म हुन्छ, न त धेरै हुन्न। किनभने कस्तो हुन्छ भने युट्युबमा के हुन्छ भने वाच आवर्स भन्ने हुन्छ कि, तपाईँहरूले मेरो भिडियो कति मिनट हेर्नुहुन्छ भन्ने हुन्छ होइन। सो अनि मैले 25 मिनटको भिडियो हाल्दाखेरि टोटल एभरेजमा चाहिँ 2-3 मिनट मात्र वाच आवर्स आयो क्या। अनि मैले त्यत्रो दुःख गरेर 25 मिनटसम्म त्यति राम्रोसँग भिडियो बनाए पनि वाच आवर्स आउने 3-4 मिनट 2-3-4 त्यस्तै मिनट आऊ हो भने अब ठिक्क ठिक्क छोटो छोटो मिठो कन्टेन्ट बनाए पनि भ्यू एभरेजमा त्यति नै आउँछ। सो अनि मैले के डिसाइड गरेँ भने त्यति नै हाल्छु, धेरै लामो बनाए पनि अब तपाईँहरूलाई मन पर्दो रहेछ धेरै लामो भन्ने मैले बुझेँ। सो त्यही भएर मैले छोटो मिठो भ्लग बनाउँथेँ। अनि त्यसपछि थाहा थिएन कि म फर्स्ट टाइम हो यहाँ आएको होइन। अनि त्यसरी त्यहाँ माथि त्यहाँ खनेको फाउन्डेसन खनेको देख्नुभएको होला, म त्यहीँ बसि त्यही बिहान नि। अनि त्यो अघिल्लो भ्लगको लास्ट क्लिप पनि त्यहीँ आएर इन गरिदिएको थिएँ। त्यसपछि यहाँ आएर यस्तो बवाल भ्यू देखिन्छ भन्ने मलाई थाहा नै थिएन कि। त्यसपछि अनि अघि भर्खर दाजुले अनि यहाँ गोरुहरू चराएको थियो अनि माथि अनि त्यसपछि चौर त खतरा रहेछ भनेको, अनि त्यहाँ गोरु भएको ठाउँमा जाउँ न अनि भ्यू हेरेर त्यहाँबाट भन्नुहुन्थ्यो है। सो अनि त्यस पछाडि त यहाँ आउँदा बित्तिकै त सो वाह के मतलब वा दामी छ क्या भ्यू चाहिँ। सो विस आई हेभ ड्रोन, आज मसँग ड्रोन भएको भए कसम यहाँदेखि उडाउँदै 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 यस्तो बवाल ठाउँ पुऱ्याउँदै परसम्म यो सब यो हरियो अनि घरहरू पनि ठक्क मिलेको है बवाल देखिरहेको। सो अब मेरो गोप्रोले अब गोप्रोको फेसिलिटी त तपाईँहरूलाई थाहा नै होला होइन। सो यसको चाहिँ वाइड हुन्छ अनि सबभन्दा थोरै यसले खिच्न भेटाउने भनेको न्यारो मोड हो। न्यारो मोडमा लाएर अब तपाईँहरूलाई म सिन देखाउँछु। फर्स्टमा पनि देख्नुभएको होला, फर्स्टमा चाहिँ यतातिर चाहिँ घाम परेको थिएन, अहिले घाम चाहिँ अस्ताउन लागिसक्यो, बादलले ढाकेको। सो अब चाहिँ त्यो धमिलोवाला देखाउनु न होइन, क्लियर देखाउँछ। सो होप म अब आज यतै बसेँ भने चाहिँ भोलि मर्निङमा 6 बजे होइन म यहाँ आएर 6 बजेको पहिलो भ्यू नै तपाईँहरूलाई देखाउने छु होइन भोलि चाहिँ। सो अनि काम चाहिँ भइरहेको छ, सो पिल्लर उठाउँदैछन्, सो कामहरू भइरहेको छ। सो यस्तो बवालका यस्तो बवाल भ्यू है, मसँग ड्रोन भएको भए नि म त सोचेर त्यहाँ यसरी उडाउँछु, यहाँबाट उडाएर कहाँ पुऱ्याउँथ्यो होला भने बवाल होला त्यस्तो बवाल भनेर यहाँ क्यामेरामा नहोला होइन, तर आँखाले हेर्दा चाहिँ वाओ टाइपको क्या। अनि अब दामी अब यहाँ देखाउँछ है त्यसो हेरौँ। सो यो गाई चाहिँ अहिले पछाडि घाम छ त्यही भएर कालो देखेको होला होइन। सो म चाहिँ यति अल्छी मान्छे हो कि होइन, म एक ठाउँमा अड्डेर बस्नै सक्दिनँ कि। अनि घुमेको घुमेको गर्न मन लाग्छ होइन, त्यही भएर नि ब्लगिङ चुज गरेको होला मैले होइन। सो मलाई अति नै घुम्न मन लाग्छ कि, अति नै डुलेको गर्न मन लाग्छ होइन। सो त्यही भएर नि मैले ब्लगिङ चुज गरेको हो, अघि पनि भने फेरि पनि भन्दैछु। सो अब कार किनेर जाऊँ है। So wish I have drone game, man. Awesome.
पुगेर चाहिँ ड्राइभिङ सिटमा बस्नु होइन कि आज धोइल चलाउनु पर्ने भयो मैले गाडी. सो गाइज हामी चाहिँ कार किन्ने त भन्ने ठाउँको सायद टप नै होला, अति चिसो छ अति, त्यही ठाउँमा आइयो होइन. सो हिँड्नु सक्नुहुन्छ, यत्र चौछ होइन. सो अब चाहिँ गाडी लिएर जाने मैले है. सो अन बच्चा सो त्यही हो, अति जाडो रहेछ क्या यहाँ त होइन. सो ब्रेक चाहिँ एकचोटि पम्प गर्नु होला है गाडीको, यदि गाडी चलाउने कोहीले हेर्नुभएको छ भने. चलाउनु हुँदाखेरि चाहिँ एकचोटि पम्प गर्नै पर्ने हुन्छ, गाह्रो पर्न सक्छ है साथीहरू. फेरि मलाई त जे पर्छ त्यही सिकाउँछु नि त होइन. सो त्यही हो गाइजहरू, म चाहिँ फेरि गाडी लिएर जानलाई है चौरमा घुम्यो फेरि तल जानु गुवाहरू त्यही भएर. सो त्यो भएको हुनाले है होइन, एकछिन अडाउनु लगाइ.